अनासेओ नमस्ते म प्रकाश तामाङ स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल पिआर अनलाइन टिभीमा सदाचाहिँ इपेस्ट अफिस सन्डे अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ मैले तपाईँहरूलाई तेस्रो चरणको एक्जामको रिजल्ट चाहिँ कहिले आउन सक्छ त भन्ने विषयमा महत्त्वपूर्ण अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिम समय र सम्पूर्ण कुराको जानकारी लिनलाई भन्दै मैले भिडियो सुरु गरेँ ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। अहिले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ र अब तेस्रो चरणको एक्जाम चाहिँ अब पुसको 1 गतेसम्म रहेको छ। यो हाम्रो एक्जाम चाहिँ एकदमै लामो समयसम्म रह्यो किन भन्दाखेरि हाम्रो विद्यार्थीहरू एकदमै 2024 को लागि चाहिँ फर्म भर्ने सङ्ख्या एकदमै धेरै भइसके पछाडि चाहिँ यो पालि चाहिँ हाम्रो 3 चरणमा एक्जाम भएको थियो भने 3 चरणमध्ये चाहिँ पहिलो चरण र दोस्रो चरणको रिजल्ट आइसकेको छ। चरणकोमा चाहिँ कट लाइन 37 भएको थियो भने हाम्रो दोस्रो चरणमा कट लाइन चाहिँ 38 भएको थियो र अहिले जुन तेस्रो चरणमा तपाईँहरूले एक्जाम दिइराख्नु भएको छ तेस्रो चरणमा एक्जाम दिइराख्नु भएको विद्यार्थीहरूले पनि मेन बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ मैले तपाईँलाई मैले भन्दा अगाडि बारम्बार भनेको छु कि 39 र 40 ल्याउने विद्यार्थी तपाईँहरू लगभग कन्फर्मै तपाईँहरू पास हुनुहुन्छ भने यो पछिल्लो समयको अपडेट हेर्दाखेरि चाहिँ जति विद्यार्थीहरूले 38 ल्याउनु भएको छ त्यो 38 ल्याउने विद्यार्थीहरू पनि अहिले नै होपलेस हुनुपर्ने अवस्था चाहिँ छैन। 38 ल्याउने विद्यार्थीहरूको पनि अहिले पास हुने सम्भावना चाहिँ अहिले मैले ट्याक्कै भन्दाखेरि तपाईँको 80% चाहिँ 38 मिलाउने विद्यार्थीहरूले पनि पास हुन सक्ने सम्भावना चाहिँ देख्न लागि लगभग हाम्रो 17,500 जनाको कोटा थियो भने योभन्दा अगाडि चाहिँ हाम्रो 13,500 देखि 14,000 जना विद्यार्थी पास भइसकेको छ भने अब हाम्रो तेस्रो चरणको लागि रहेको कोटा भनेको चाहिँ लगभग त्यही हाम्रो 3200 देखि 3500 जना विद्यार्थीहरू चाहिँ पास हुन सक्ने देखिन्छ। त्यही भएर 38 ल्याउन सक्ने विद्यार्थीहरूको पनि एउटा सम्भावना चाहिँ रहेको छ र बाँकी जो जो विद्यार्थीहरूको एक्जाम आउँदैछ तपाईँलाई मैले बारम्बार भनेको छु कि तपाईँ राम्रोसँगले बुकलाई फोकस गरेर पढेर एक्जाम दिनुभयो भने तपाईँले पास गर्न सक्नुहुन्छ र तपाईँहरूको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट भनेको 39 र 40 हुनुपर्ने हुन्छ। यदि तपाईँहरूले 39 र 40 मिलाउनु भयो भने चाहिँ तपाईँहरूको पास हुने सक्ने सम्भावना रहेको छ भने 38 नहुँदा चाहिँ अलिकति ढुबी हुने भएको कारणले गर्दा वर्ष तपाईँहरूले 39 र 40 मिलाउनु होला। र अनि जुन हाम्रो तेस्रो चरणको एक्जाम छ यो तेस्रो चरणमा चाहिँ लगभग हाम्रो 37,000 जना विद्यार्थीले एक्जाम दिनुपर्ने थियो भने अहिले यो तेस्रो चरणमा चाहिँ एकदमै विद्यार्थीहरू चाहिँ एब्सेन्ट भइराख्नु भएको छ धेरै मात्रामा। त्यही भएर त्यो कारणले गर्दाखेरि पनि 38 हुन सक्ने पनि एउटा कट लाइन चाहिँ देखिन्छ भने र जुन अब हाम्रो तेस्रो चरणको रिजल्टको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको तेस्रो चरणको रिजल्ट चाहिँ जुन हाम्रो दोस्रो चरणमा रिजल्ट अलिक ढिलो गरेर आयो भने हाम्रो तेस्रो चरणको रिजल्ट चाहिँ लगभग हाम्रो पुसको 1 गते एक्जाम सक्छ भने हाम्रो रिजल्ट चाहिँ लगभग एक्जाम सकेको हप्ता दिनभित्रमा चाहिँ रिजल्ट आउन सक्ने देखिन्छ भने जति तपाईँहरू विद्यार्थीहरूले तेस्रो चरणको एक्जाम पास गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ स्किल टेस्टमा चाहिँ धेरै डराउनु पर्दैन किनभने भन्दाखेरि तपाईँको तेस्रो चरणको एक्जाममै कलर भिजन टेस्ट गरेर विद्यार्थीहरू चाहिँ फ्यालिदिइसकेको छ भने तपाईँहरूले जे होस् स्किल टेस्टमा गर्नुपर्ने प्रिपरेसनहरू राम्रोसँगले गर्नु र जानुभयो भने चाहिँ तपाईँले तेस्रो चरणमा त्यति धेरै तपाईँहरू डराउनु पर्दैन तपाईँहरू पास हुन सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज चाहिँ यो तेस्रो चरणको एक्जाम चाहिँ अन्तिम चरणमा आइपुग्दै गर्दाखेरि अब तपाईँलाई मैले तेस्रो चरणको एक्जामको रिजल्ट चाहिँ कहिले आउँछ त भन्ने विषयमा महत्त्वपूर्ण जानकारी गराउँदै आजलाई मेरो भिडियो अन्तमा चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला, भिडियोबारे के बुझ्नसम्म कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिस्ट अभिसँग के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मेरो भिडियो अन्तमा चाहेँ। हस्त, धन्यवाद, खामसा निदा।